पनि त वृद्ध भत्ता बढाएर यति बेला बुढी त्यो कुरा नगर्नुहोस् मलाई हाँस उठेर आउँछ किनकि भोट पाउनु छ भोट भोट एमाले सरकारले वृद्धहरूलाई चाहिँ लोप लालच देखाएर जसरी चाहिँ के भन्छ माछा पार्नुलाई चाहिँ बल्छी थाप्छ नि त्यो त्यसरी माछाले बल्छी थापेको माओवादीले चाहिँ के गरेको जालै हानेको हो त यति बेला सहकारी पीडीले जसरी अन्याय भयो भनेर आवाज उठाइरहेको छ त्यो विषयमा तपाईँहरू बोल्नु पर्दैन तपाईँहरूको भूमिका देखिन कहाँ देखाउनु हो तपाईँहरूले आफ्नो कला सहकारी पिँढी त म पनि हो है होइन अहिले पनि नाम नलिउँ ना भोलिदिनमा नाम लिन्छु होइन थोरै थोरै धेरै मेरो फसिरहेको छ है उत्साह होइन जसले राम्रो काम गर्छ नि त्यो मान्छेले वा वा गर्नुपर्छ ल काङ्ग्रेसले के गर्यो हजारौँ फ्याक्ट्रीहरू चाहिँ जनताले रोजगार पाउनेहरूले चाहिँ गुमाएको गुमायो होइन होइन कति ठाउँमा चाहिँ तपाईँले सुन्नुभएको छ जुटमिलदेखि लिएर हरेक चाहिँ चाहिँ च चाहि गोरक लिएर सबै गरेको छ तर माओवादीहरू फर इक्जाम्पल हुन्छ नि सुरुमा देखाएको चाहिँ बाबुराम रा। भट्टराईहरू तपाईँको हुक्का काका हुनुहुन्छ आज विशेष गरी हामीसँग मणि राई सम्पूर्ण मिडियामा स्वागत छ सर हजुर दर्शक दिनहरू फर्स्ट अफ अल मेरो दर्शक बिनर त्यसपछि तपाईँहरू हुन्छ फर्स्ट अफ अल तपाईँहरूले नै खिचिराख्नु छ हजुर दस अम्ला जोडेर फेरि पनि हुक्का काका तर्फबाट गरे यति बेला विशेष गरी कलाकारले भनौँ या सिने क्षेत्र वा कुनै पनि प्लेटफर्मले समाजमा भएको घटनालाई उजागर गर्ने हो भन्छ तर कलाकार चुकिरहेको अवस्थामा यति बेला नेताहरूले चाहिँ उथुल पुथुल गरिरहेको छ समग्रमा कलाकारको भूमिका के हुन्छ र राजनीति दल र नेता भनाउँदा अर्थात् देशका अगुवाको भूमिका के हुन्छ अहिलेको यो परिस्थितिलाई चाहिँ सही कुरा उठाउनु हो तपाईँले एकदमै यो के भन्छ कलाकार क्षेत्रमा चाहिँ एकदमै गाह्रो छ होइन <गँणी> हो कलाकार क्षेत्रलाई चिनाउने आफ्नो प देशको बारेमा पहिचान चि चिनाउने चाहिँ एकदमै गाह्रो छ त्यसले गर्दाखेरि अहिलेको हाम्रो नेताहरू भनेको चाहिँ एकदम कुर्सी तानाटान पावरको लागि चाहिँ एकदमै लडाइँ हुने होइन अहिले तपाईँहरूले पनि मिडिया साथीहरूले कतिपय साथीहरूले देखिराख्नु भएछ तपाईँले आफै खिच्नुहुन्छ कलाकार र नेतामा हामी जनताले सर्वसाधारणले फरक किन छुट्याउन सकेनौँ भने कलाकार भाइरल हुन चाहन्छन् मिडियामा आइरहन चाहन्छन् राजनेताहरू भनौँ या देशका नेताहरू पनि त सदैव चर्चामा आइराख्नु अर्थात् मिडियामा आइरहन चाहन्छन् त्यसैले गर्दा समाज एग्रिएको एस... देश बिग्रिएको हो भनेर बुझ्न गाह्रो छैन नि हामीलाई यस्तो है फेरि तपाईँलाई एकदम गलत प्रश्न सोध्नुभयो है भाइरल भने के हो कलाकारलाई भाइ भाइरल भनिँदैन नि को हुन् त भाइरल हुने को हुन् होइन तपाईँले गलत अर्थ लाउनु भयो कलाकार भनेको एउटा के भन्छ के के भन्छ भने एउटा आइडल हो होइन आफ्नो कलाकार भ देखाउ देखाएर कला संस्कृतिदेखि लिएर र पहिचान देखाउने आफ्नो चाहिँ नेपालको चाहिँ हाम्रो नेपालको चाहिँ के चाहिँ होइन सामाजिक सञ्जालमा सन्देश मुलुक पठाउने कसरी के गर्ने कसो गर्ने चाहिँ कलाकार हो भाइरल भाइरल चाहिँ कलाकार चाहिँ भाइरल भाइरल चाहिँ नबनाइदिनुहोस् है प्लिज म चाहिँ हात होइन भाइरल चाहिँ कलाकार होइन कलाकार भने कस्तो हुन्छ भने आइडल आइडल एउटा मूर्ति मूर्ति हो जस्तो कि तपाईँहरू के भन्छ देशको चाहिँ चौथो अङ्क हो होइन चौथो अङ्ग भनेर गनिन्छ भने कलाकार पनि एउटा आइडल एउटा मूर्ति पुज्छन् त्यो रेन्जको चाहिँ यसरी बुझ्नुहोस् है भाइरल भनेको त टिकटक भाइरल हरेक कुरा सानो कुरा काण्डहरूमा चाहिँ अनि त्यो भाइरल हो होइन त्यसरी चाहिँ बुझ्नु होला कलाकारलाई भाइरल नबनिदिनुहोस् स्टिल मल्टे डम्टक हरिवंशदेखि हरिवंशहरूले कसरी हाम्रो क कलाकार सम्बन्धी बचायो होइन पुराना क पुराना पृष्ठभूमिका हुन् हामी पृष्ठ नयाँ पृष्ठभूमिका हौँ जस्तै अहिले चाहिँ हाम्रो चाहिँ पिरको भारी भन्ने चाहिँ यो सन्देश मुलुक एउटा चाहिँ बनाइरहेको छ यही हुका कल्चर आटो घरमा चाहिँ प्रत्येक एपिसोड प्रत्येक हप्ता चाहिँ सुटिङ गरिरहेको हुन्छ त्यो जनताहरूले चाहिँ कस्तो खालको बनाइरहेको छ भनेर अपेक्षाका साथ हेरिदिउन् सब्सक्राइब गरून् होइन तर यो जुन तपाईँको आफ्नो कलाकारीको भूमिका छुट्टै छ तर मैले तपाईँसँग बुझ्न चाहेको समाजको परिस्थिति देशको परिस्थितिबारे यति बेलाको अवस्थालाई कलाकारले कसरी हेर्छ कलाकारको भूमिका के हुन्छ देश साँच्चीकै बिग्रेको हो त एकदमै हन्ड्रेड पर्सेन्ट कलाकारको त के जनताको लागि पनि एकदम बिगारिएका छन् क्या होइन अब कलाकारको कुरा नगर्नु कलाकारिता क्षेत्रमा लागेको मान्छेलाई हरेक हरेक कुराहरू चलचित्र बोर्डदेखिले हरेक कुराहरू दुखेसो सुनिन्छ क्या सरकारले हेर्न यो गरेन त्यो गरेन कुन भूमिका खेल्नुपर्ने कसो गर्नुपर्ने होइन त्यो कुराहरू खेल्दै खेलेन तर के बाघे पावर सत्ताको कब्जा गर्ने जस्तो कि अहिले के भन्छ रविर लामेछानेलाई चाहिँ जेलमा हालेको छ कोचेको छ होइन तपाईँको के भन्छ माओवादी सरकारलाई ढालेर चाहिँ होइन ढालेर चाहिँ त्यो के भन्छ एमाले सरकारले चाहिँ त्यो पाउर सट्टा कब्जा गरेर अर्गवि लामेछाले चाहिँ अहिले कास्की पोखरामा चाहिँ ठुलोमा परेर हजारौँ त्यहाँ त्यस्तो भइरहेको सरकार ढलोस् बढोस् या माओवादी आओस् काङ्ग्रेस एमाले जो आओस् कलाकारलाई खाँचो किन पर्छ किन हुँदैन के सम्बन्ध छ सरकारसँग तपाईँहरूको ए बाबा तपाईँ पत्रकारिता पढ्नुभएको छैन पढेको छु पढेको छैन भने अध्ययन गर्नुहोस् अध्ययन गर्नुहोस् कलाकारिता क्षेत्रमा लागेको होइन हरेक हरेक कुरा चाहिँ चलचित्र बोटमा चाहिँ चाहिँ समस्या परिराखेको सपोर्ट नगरेको एउटा कुनै कुराहरू गर्नुपऱ्यो भने एउटा सपोर्ट नगरेको किन हामीलाई उ गरेन त्यो गरेन भनेर चाहिँ चलचित्र बोटका मान्छेहरूलाई त्यो सदस्यहरू अभिभावकहरूले क्वेसन उठाइरहेको हुन्छ अरू इन्टरनेसनलहरूमा चाहिँ कति सपोर्ट गर्छ हाम एउटा सरकारले हाम्रो नेपाली सरकारले त्यो सपोर्ट गरिराखेको हुँदैन क्या त्यो बुझ्नुहोस् क्या कला कला संस्कृति जोगाउने भने कलाकार कलाकारले होइन अनि के कुरा गर्नुभयो त्यो कलाकारका क्षेत्र संस्कारलाई जोगाउने जोगा गर्नेलाई चाहिँ के भन्छ त्यो प्राथमिकता नदिने केही सपोर्ट नगर्ने एउटा संस्था डटा भएको चाहिँ ए हो हाम्रो यस्तो कल्चरल स्वयं वर्ष अगाडिदेखि चाहिँ त्यो कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ सपोर्ट गर्नुपर्ने ऊ गर्नुपर्ने होइन संरचना गरिरहेको छ फर इक्जाम्पल तपाईँ सुन्नु फर इक्जाम्पल होइन फर इक्जाम्पल वेशभूषा खानपिन हरेक कुरा ठाउँ ठाउँमा त्यो चाहिँ के भन्छ ऊ सरकार त्यो कलाकार क्षेत्र भएको मान्छेले कलाकारहरूले देखाइरहेछ भने होल्डिनमा के यति यति के भन्छ फरेन जस्तो चाहिँ पेन्टी लगाएर ब्रा मात्र लगाएर स्विमिङ गरेको ऊ गरेको त्यो अवस्था पुगोस् त नेपालले चाह ने, नेपालमा चाहन्छ तपाईँले तपाईँहरूले तपाईँले होइन मात्र होइन जनताले जनताले चाहन्छ त्यो हो के त्यो हामीले नदेखेका हौ त्यो म्युजिक भिडियोमा अहिले नेपालमा म्युजिक भिडियोमा त्यो छैन भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ हामीले देखिरहेका छौँ कलाकार यदि सक्षम छ विरोधी पनि छ नि सर कलाकारहरू आफै पार्टीगत बिस्तारामा पोल्यो पोल्यो भन्ने कुरा पनि तपाईँले सुन्नुभएको नै हो त्यही कुरा पनि आवाज उठाएर गरेर त्यो बिगबिगी नहोस् भनेर चाहिँ कति जनताले आवाज उठाएर चाहिँ गरेर चाहिँ हरेक कुराहरू चाहिँ मिडिया मार्फत हेर्नु पाएँ गर्नु पाएँ त्यो नहोस् नहोस् भन्नेको निम्ति निम्ति चाहिँ कलाकार लागे मान्छेहरूलाई के आ, के भन्छ आफ्नो कल्चर सम्बन्धी आफ्नो वेशभूषा सम्बन्धी आफ्नो पार खानाको सम्बन्धी त्यो देखाइरहेको हुन्छ त्यस कुरामा अनि के गर्नुपर्ने अझै अगाडि के गर्नुपर्ने सरकारले चाहिँ ए खौरादी गर्नुपऱ्यो यस्तो नबनाऊ हाम्रो नेपालमा के कस्तो छ त्यो कुराहरू चाहिँ गर्नु गर्नुपऱ्यो देखाउनु पऱ्यो हामीले के गर्नुपर्ने कलाकार क्षेत्र मान्छेलाई होइन सानो होस् ठुलो होस् चाहे सिरियल बनाउने होस् चाहे म्युजिक भिडियो बनाउने होस् चाहे फिल्म नै बनाउने होस् सानोदेखि माथिसम्मको लागि सरकारले हेरेर चाहिँ सपोर्ट गर्नुपऱ्यो नि तर के भइदियो होइन खुसी टानाटाना नेपालमा कलाकार आफै पार्टीगत छन् तपाईँ आफसम्म त कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला पार्टी अनुसार कलाकार फरक छन् र उनीहरूको आचार संहिता विचार पनि फरक फरक आउने गर्छ तपाईँ कुन पार्टीको ठ्याक्कै भन्नुहोस् अहिले किन विरोध गरिराख्नु भएको छ तपाईँ कुन पार्टीको म एउटा सामान्य बिजनेसम्यान हो कलाकार का, कलाकार क्षेत्रमा म मा लागेको छु होइन होइन लागेको छु भन्नु पर होइन कति फिल्महरूमा खेलिरहेको छ कति सिरियलमा कति म्युजिक भए एडभर्टाइजमा गरिसकेको छ अहिले हालसालै मैले ब्याकअप भए पनि एउटा चाहिँ पिरको भाडी भन्ने चाहिँ एउटा कवाडी मिडिया नाम त कवाडी हो तर राम्रो क्यामेरा भन्दा सन्देश मुलुक चाहिँ एउटा दिएको छ होइन त्यसमा अभिनय गरिरहेको छु त्यही पनि त्यो पार्टीको भनेर मलाई न नछुटाउनुहोस् है फेरि मलाई एकदम रिसिभ छ है अहिलेसम्म तपाईँ तपाईँ तपाईँलाई इन्टरभ्यू लिनु लिनु पऱ्यो भनेर चाहिँ अहिले कति घन्टा मैले वेट गरेँ छ घन्टा तपाईँ बाहेक यहाँ अरू पनि मिडियाहरू छन् है फेरि तपाईँले मात्र सोधिराख्नु भने पनि तपाईँ भनेको छ होइन त्यो मान्छौँ होइन पार्टी जसरी तपाईँहरूले अहिले भनिराख्नु भएको छ गर्दै गर्दा तपाईँ पनि कुनै पार्टीमा आबद्ध छ भनेर शङ्का गर्ने बाटो व्यवसाय व्यवसायी र कलाकार मान्छे चाहिँ कुनै पार्टीको हुँदैन है याद गर्नु होला एकाधी हन्ड्रेड पर्सेन्ट फाइभ पर्सेन्ट चाहिँ छन् है हुँदैन भन्नु सक्दिनँ हुन्छ तर पनि तपाईँले त्यो पार्टीगत चाहिँ कुरा नउठाउनुहोस् होइन त्यसो भयो यति बेला जो स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री दुईचोटि गृहमन्त्री बनिसकेको व्यक्ति प्रहरी हिरासतमा हुनुहुन्छ यस विषयमा पनि कलाकारको भूमिका होला तपाईँहरूको भूमिका के हुन्छ उहाँ छुट्ने सम्भावना अर्थात् यति बेला सहकारी पीडितले जसरी अन्याय भयो भनेर आवाज उठाइरहेको छ त्यो विषयमा तपाईँहरू बोल्न पर्दैन तपाईँहरूको भूमिका देखिन कहाँ देखाउनु देखाउनुभयो तपाईँहरूले आफ्नो कला सहकारी पीडित त म पनि हो है होइन अहिले पनि नाम नलिउ भोलिदिनमा नाम लिन्छु होइन थोरै थोरै धेरै मेरो फसिरहेको छ है हेर्नुहोस् बुझ्नु नि तर एउटा पार्टीगत हिसाबले मलाई नसोध्नुहोस् नि निष्पक्ष तरिकाले मलाई सोध्नुहोस् होइन नि निष्पक्ष तरिकाले मलाई सोध्नुहोस् म भन्छु त्यो सुन्न सुन त्यो तरिकाले म भन्छु हो माओवादी सरकार थियो माओवादीका म मा, धेरै जति म यो नाम लिएको विभिन्न व्यक्तित्वको निम्ति सकेँ माओवादी सरकारमा आएका मान्छेहरूलाई राम्रो पक्ष काम गरेकै थियो कुलमान घिसिङ सुडन किराती होइन अनि तपाईँको के गृह मन्त्री नारायण काजी श्रेष्ठ लगायत धेरैले काम गर्दै थियो नि तपाईँले नहेरेको हो हो जनताले छ त्यस्तो कुरा चाहिँ नगर्नुहोस् है स्वतन्त्र ढङ्गबाट बोलिरहेको हुन्छ कलाकार पनि त्यसरी बोल्नुपर्छ तर तपाईँले माओवादीलाई उत्साह गरिराख्नु भएको छ उत्साह होइन जसले राम्रो काम गर्छ नि त्यो मान्छेले वा वा गर्नुपर्छ ल काङ्ग्रेसले के गर्यो हजारौँ फ्याक्ट्रीहरू चाहिँ जनताले रोजगार पाउनेहरूले चाहिँ गुमाएको गुमायो होइन होइन oh. कति ठाउँमा चाहिँ तपाईँले सुन्नुभएको छ hmm. जुटमिलदेखि लिएर हरेक चाहिँ चाहिँ च गोर करेक्टारदेखि लिएर सबै गरेको छ तर माओवादीहरू फर इक्जाम्पल हुन्छ नि सुरुमा देखाएको चाहिँ बाबुराम भट्टराई भट्टराईहरू होइन oh. अहिले बाबुराम भट्टराईले चाहिँ उसले चाहिँ प्रधानमन्त्री भएको बेला चाहिँ त्यो रोड उ गरेको अहिले इमेजिन गर्नुहोस् क्या तपाईँले यसरी नभन्नु नसोध्नुहोस् कि त्यसरी सुन्नुहोस् दुई चारजना व्यक्तित्व छ क्या माओवादीका होइन दस वर्ष आन्दोलन गऱ्यो आन्दोलन गऱ्यो म पनि को कति फेला ऊ गरेको उन्नाइसौँ आन्दोलनमा म पनि थिएँ दुई दिन आन्दोलन गरेको मान्छे हो तर त्यसरी लिनुहोस् क्या तर माओवादीले के माओवादीले के, के के, के गर्यो भनेर विभिन्न व्यक्तिहरू छन् तपाईँले मलाई यतिमा टोकेर भन्नुहोस् एमाले के गर्यो काङ्ग्रेस के गर्यो काङ्ग्रेसले त दुनियाँभरको चाहिँ के भन्छ हजारौँ लाखौँले नेपालीहरूले चाहिँ के भन्छ रोजगार पाइरहेको ठाउँमा चाहिँ के भन्छ त्यो ऊ गऱ्यो नि त अनि रोजगार गुमायो नि त अहिले किन विदेशी छ लाखौँ चाहिँ तपाईँको त्यो क्यामरा त्यसम्म जाने नि त इन्टर इन्टरनेसनल के भन्छ एयरपोर्टमा चाहिँ त्यहाँसम्म जाने त मलाई किन त्यस ट्रेस्ट मलाई राम्रो कुरा सोध्नुहुन्छ भनेर अहिलेसम्म अहिले अहिले कति बजी सक्यो अहिले ए कति एघार बजीसकेपछि म तपाईँलाई ऊ टाइम दिएको होइन म तपाईँलाई उदाहरणसहित भन्छु हिजो राणा शासनमा जसरी विद्रोह गरेर काङ्ग्रेसले यति बेला हामीलाई स्वतन्त्र दियो माओवादीले त्यसलाई थप बल पुर्यायो त्यो स्वाभाविक हो तैले तपाईँले जसरी माओवादीको यति बेला प्रशंसा गर्दै गर्दा एमाले पनि त वृद्ध भत्ता बढाएर यति बेला त्यो कुरा नगर्नुहोस् मलाई हाँस उठेर आउँछ किनकि भोट पाउनु छ भोट भोट एमाले सरकारले वृद्धहरूलाई चाहिँ लोभ लालच देखाएर जसरी चाहिँ के भन्छ माछा पार्नुलाई चाहिँ बल्छी थाप्छ नि त्यो त्यसरी माछा बल्छी थापेको माओवादी र आफ्नो जाल त्यो त्यो भन्नु मिल्दैन काम चाहिँ गरेको है काम चाहिँ गरेको सत्र हजार पारेको माओवादी माओवादीले चाहिँ काम चाहिँ गरेको है त्यो साथसाथै अब जति पनि युवा नेताहरू लागिरहन्छन् रवि लामिछाने बालेन शाह होइन अनि त्यसपछि हड्क साम्पाङ अनि त्यसपछि धनगडीको के हमाल अरे गोपी हमाल गोपी हमाल, हमाल। जस्ता युवा नेताहरूलाई के गर्छु भन्दाखेरि एकदमै यो काङ्ग्रेस र एमाले चाहिँ जालो बिछाएर उ गरेर चाहिँ जस्तो रवि लामिछानेलाई के भन्छ उसमा खोडमा पारेको छ क्या के रविले रवि गृहमन्त्री भएको थिएन उसले चाहेको भए रविले गल्ती नै गरेका थिएन गृहमन्त्री म म के एउटा जनता हो क्या एउटा के भन्छ त्यसलाई त्यो मान्छे चाहिँ होइन तपाईँलाई थाहा छै छैन पोखरामा जसरी राजसभाका पार्टीगत रूपमा अर्थात् ला रवि लाम समर्थन गर्नेहरूले आन्दोलन गर्दै गर्दा सहकारी पीडितहरूले पनि हामीलाई सहकारीको पैसा फिर्ता दियो भनेर आन्दोलन गरेको दृश्य देख्नु यो हन्ड्रेड कुनै पार्टीले उचालेर राखेको मात्र हो ए आन्दोलन गर्ने व्यक्तिहरू कुनै पार्टी पार्टीले उचाली राखेको मात्र हो कसले उचाल्यो म निविर म कसले उचाल्नु पर्छ तपाईँ तपाईँ फेरि बढी नबोल्ने बढी नबोल्ने बढी न न बढी नबोल्ने म उठेर हिँडिदिन्छु नि मेरो ठेउला मेरो हातको ठेउलाहरू हेर्नुहोस् डस्ट नङला खिएर खाने मान्छे हो कसैले उचाल्नु पर्दैन

कलाकारमा लागेको मान्छे बि व्यापार बिजनेस गर्ने मान्छे डट नङ र खियाएर खाने मान्छे तर को मान्छे सही को मान्छे गलत त्यो काम गरिराखेको हुन्छ होइन त्यो त्यो जज गर्नु सक्छ नि सामान्य अन्डो कान नसुनेको आँखा नदेखेको मान्छे इमेजिन गर्छन् क्या यति याद गर्नुहोस् तपाईँले व्यापारी पनि त पार्टीमा आबद्ध हुन्छ नि तपाईँले म जसरी कलाकार हुँ व्यापारी हुँ भनेर आफ्नो दम्ब देखाउँदै गर्दा व्यापारी पनि त कुनै पार्टीको हुन्छ होइन यति बेला जो एमालेको कार्यालय बनाउनको लागि मिनबहादुर गुरुङले जसरी करोडौँको पैसा अर्थात् सम्पत्ति दान गर्नुभयो एमालेलाई तपाईँले पनि त गर्नुभएको होला कुनै पार्टीलाई जसरी माओवादीको बयान गरिराख्नु भएको छ त अहिले जति सामाजिक सञ्जालमा आइरहेछन् मिलबा मिनबहादुरले ओलीलाई हस्त गर्ने कठी रोपनी एउटा कार्यालय बनाउनुलाई गर्ने पर्छ बिना बिजनेस मेन बेगार र त्यो यो यो जुन जति पनि कार्यकर्ता छन् जति नेताहरू छन् नि चल्नै सक्दैन एक पाइला हिँड्नु सक्दैन तब बरु हामी खुल्याम हिँड्नु सक्छौँ क्या हामी व्यापारी रेन्ज रेन्ज हुन्छ कुन कति तपाईँ अघिदेखि पार्टी पार्टी भन्नुहुन्छ निर्विरोध हो हामी स्वतन्त्र पार्टी हो भन्दैछु त नि राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यो पार्टी पनि न एमएलए न काङ्ग्रेस न उ हामीले जो इच्छा लाग्ने जसले काम गर्छ सही काम गर्छ सही बाटो देखाउँछ होइन हजारौँ विदेशीहरू चाहिँ विदेशी नपरोस् हाम्रो नेपाली युवाहरू होइन त्यो hmm. त्यो पक्षमा चाहिँ त्यो पार्टी जसले काम गर्छ नि त्यो चाहिँ सपोर्टर हो भोलिदिनमा भोलिदिनमा रविले पनि भोलिको दिनमा अहिले जेलमा छ भोलिको दिनमा के भन्छ जेलबाट निस्केर चाहिँ एउटा निराशवादी चाहिँ जनताले नगरोस् क्या कसलाई मान्नलाई त अहिले रिजन चाहिन्छ अहिले जति पनि गर्छु भनेर आइरहेछ नि होइन स्वतन्त्र पार्टी हर्क साम्पाङ बालेन गर्ने दिनु पर्यो फर्स्ट अफ अल त होइन गर्नै नदिएपछि कसरी चान चान छु भनेर हुन्छ हामीले त जसले काम गरेछ अगाडि बढेछ त्यो हेर्ने हो नि त भोलिदिनमा भोलिको दिनमा म पनि हुनु त म अडचालिस डिग्रीको घाममा चाहिँ सेकेर आइसके मान्छे हो होइन अडचालिस डिग्रीको घाममा सेकेर आइसक्यो मेरो देशमा मेरै माटोमा केही गर्छु भनेर आएको मान्छे हो होइन तर भोलि दिनमा त्यो नहोस् भनेर युवा नेताहरू चाहिँ उठिरहेको सपोर्ट गर्नु पर्ने तपाईँ हामीले जनताहरूले हजार रवि लामे छ अनि त्यसपछि हर्क साम्पाङ अनि त्यसपछि बालेन्सा गोपी हमाल होइन लगायत धेरै छन् क्या धेरै छन् अगाडि गरेका मान्छेहरू मैले भने नि अब के भन्छ नारायण काजी श्रेष्ठले कतिसम्म गऱ्यो अनि त्यसपछि के भन्छ अरू अरू छन् त धेरै के के भन्छ नि भन्नु आएन भन्ने बेला तर हामी त्यो क्षेत्रमा राजनीतिमा गएर रह पनि नि तै पनि एलायन्स गरिन्छ नि हो साथी एलायन्स गरिन्छ त्यसो भए साथी जुन खालको अध्ययन छ तपाईँको अहिले माओवादीले जसरी आन्दोलन गरिरहेको छ कतिपयको भनाइअनुसार रासपालाई सघाउनुको लागि चाहिँ माओवादीले आन्दोलन गरेको भन्ने बुझिएको छ तर माओवादीले यसलाई अस्वीकार गरिरहेको छ तपाईँहरूले के बुझ्नु भएको छ साँच्चीकै अहिलेको जुन खालको आन्दोलन भइरहेको छ राजपालाई माओवादीले गरेको हो एक ज्याक तपाईँले पनि म थाहा छैन होला सायद तपाईँ पत्रकार गर्ने मान्छे म मां बिजनेस गर्ने कलाकार क्षेत्रमा आबद्ध भएको मान्छे होइन तर हामीले सानो मान्छे एउटा आँखा नभएको कान भएको नभएको मान्छेले पनि एलायन्स गर्न सकिन्छ कि हिजो दिनमा चाहिँ के भन्छ माओवादी सरकार हुँदाखेरि र बिलामिसानी गृहमन्त्री थियो कि थिएन थियो थियो नि त होइन अनि उनलाई जबरजस्ती माओवादी सरकारलाई ढालेर चाहिँ रवि लामी छाने अहिले एमाले सरकार हुँदाखेरि राटा राट जेल हाल्नुको उद्देश्य के हो हो कि न होइन सिधा भनिदिनुहोस् अहिलेको माओवादीले जुन खालको आन्दोलन गरेको छ राजसोपालाई सघाउनको लागि हो एकदमै एकदमै भोलिदिनमा राजसोपा राजसोपा र रासोपा र अनि त्यसपछि माओवादी सरकार होइन एक हो एक भएर त्यो सँगसँगै जहाँसम्म लाग्छ मलाई चाहिँ के भन्छ के भन्छ एउटा राजतन्त्र आउँछ होइन राजतन्त्रले पनि सपोर्ट गर्ला होइन हुनु त हुनु त के भन्छ भने एउटालाई गण यो राजनीतिक अघि नै कुर्सी खोसाखोज भन्छ नि त्यही भइराखेको हुन्छ एउटालाई केही गर्नु खोजी सक शा, सकेन होइन गुटबन्दी भएर होइन बढी मत ल्याएर चाहिँ उ गरेर चाहिँ सरकार ढलाउँछ नि जबसम्म मासाला त्यो तिन तिनवटा तिनजना नेता हुन्छ नि जबसम्म मर्दैन तिनवटा चाहिँ पार्टी मर्दैन नि तबसम्म देश स्थिति उठलफुठल नै हुन्छ क्या तपाईँ सबै होइन कलाकार हो सबै के नराम्रोलाई राम्रोलाई नराम्रै भन्छु ल के रह मलाई हिजो नि म लोकेसन हिजो यही ठाउँमा मारोस् नि होइन के हुन्छ होइन म मरे अरू छ नि त मेरो देश छ मेरो संसार छ मेरो फेमिली छ मारोस् न त नि के छ कसैले मार्नु आँटेको छ म त हिजो दिनबाट यदि मलाई के चाहिँ बम विस्फोट गरिदियो भने हिजो दिनमा त्यो संसद भवनमा छिरेर चाहिँ एउटा कार्यकर्ता भएर छिरेर चाहिँ बम विस्फोट गरेर मरिदिए हुन तपाईँ एउटा होइन राम्रो मान्छेले राम्रै गर्नुपर्छ नराम्रो मान्छेले नराम्रै भन्छ यदि हुक्का काका चाहिँ नराम्रो छ भने मरिरहेछ भने मलाई यहीँ आएर पर्काइदियोस् मलाई दुई टुक्रा पारिदियोस् मलाई मतलब छैन क्या

एलायन्स गरेर त्यो बारेमा बोलेको छु होइन व्यापार बिजनेसको बारेमा पनि बोलेको छु होइन बुझ्नुभयो नि त्यो कुरा चाहिँ याद गर्नु होला है फेरि त पत्रकार साथी तपाईँहरू पनि र यदि के भन्छ डलरको डलरको उसमा चाहिँ बि के भन्छ बिक्नु भएको छ भने त्यही अनुसार कुरा गर्नुहोस् डर डको डलरको उसमा चाहिँ चाहि भएको छ भने त्यही अनुसार गर्नुहोस् अहिले अघि नै पार्टीमा बिग्नु भएको मलाई के म मैले आरोप लाग्नु सक्दिनँ तपाईँहरूलाई के किन प्रमाण मेरो मेरो प्रुफ छ प्रमाण छ प्रमाण छ म कुन पार्टीको कति खर्च गर्नु किन भन्नुभयो तपाईँ तपाईँले प्रसङ्ग अघिको जोरे मैले त्यतिखेर भनिनँ त्यतिखेर मैले भनिनँ तर अघि कुन पार्टीको कति खर्च गर्नु भन्नु पाउँदिनँ भन्नु पाउँछ तपाईँको तपाईँ क्यामेरामा नकाट्नुहोस् है फेरि एठार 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 ऊ तपाईँले हाल्नुहोस् पब्लिकमा सुन्नु पब्लिक भाइ एठार हाल्नुहोस् तर राम्रो कुरा चाहिँ जति पनि मिडिया सा मिडियाहरूले राम्रो कुरा चाहिँ काटिन्छ नराम्रो कुरा चाहिँ के भन्छ युट्युबमा हालिदिन्छ सन् ऊ दुनियाँ के भन्छ त्यो कमेन्टहरू परिरहेको छ दुनियाँ ब कमेन्टको वर्षा आउँछ नराम्रो कुराको त्यो कुरा चाहिँ याद गर्नुहोस् है देशको चौठङ्ग म मान्छु ढोक्छु तपाईँहरूलाई पत्रकार साथीहरूले किनकि एउटा चाहिँ दुःख पाइराखेको र आफू आफूमा कला भएको मान्छेहरूलाई तपाईँ मिडिया साथीहरूलाई कति कुराहरू ल्याइराख्नु भएको छ उ गर्नुभएको छ म मान्छु गर्व साथ कति मिडिया साथीहरूले चाहिँ खालि त्यस्तो काम गर्छ तपाईँ होला तर तर त्यसको त्यसको मतलब होइन कि तपाईँ तपाईँले के भन्छ मलाई चाहिँ गलत नसोच्नुहोस् र तपाईँलाई पनि गलत सोचिनँ तपाईँ बाहेक अरू युट्युब बे युट्युब बेदेखि लिएर विभिन्न टेलिभिजनका या त प्रेसका साथीहरूलाई चाहिँ मैले एक शब्दमा भन्छु डलरमा नबिग्नुहोस् यथार्थ सत्य खोज पत्रकारिकता सिक्नुहोस् खोज पत्रकारिता सिक्नुहोस् त्यति मात्र हात जोड्छु म डटसम्म जोडेर त्यही कुरा तपाईँहरूलाई भनिरहेको छु अनि यथा नसोच्नु तर भोलि दिनमा रवि लामिछानेले छानेले होइन अहिले उयो परेको छ जनता मा मा के छ र सडकमा उत्रेको छ सडकमा सुरिरहेछ विभिन्न फोहोर पानी चाहिँ ट्याङ्करको खाइरहेछ भोलि दिनमा आएर केही गर्यो भने जनताको विश्वास नटोरोस् यही चाहन्छु त्यो लगायत विभिन्न स्वतन्त्र पार्टीमा उठेका मान्छेहरूलाई चाहिँ भोलिदिनमा निराश बाढी नपाडोस् त्यही म मेरो चाहना र हामी त के होइन दुई चार पैसा कमाइरहेछौँ दुई चार पैसा खाइरहेछौँ खानुको लागि चाहिँ दुःख छैन भोलि दिनमा निम्न स्तरको मान्छेहरूले दुःख नभयोस् निम्न स्तरको मान्छेहरू त्यो खाडी मुलुकमा अठचालिस डिग्रीको घाममा सेकिन नपरोस् जस्तै म जस्तै दुई चारवटा दुई चारवटा देश त म घुमेको नि तपाईँले जसरी आफ्नो लामो बयान गर्दै गर्दा चाहिँ अघि जति पनि मैले आक्रोशमा बोले अघि जति पनि मैले आरोप लगाएँ त्यो सबै कुरालाई चाहिँ क्षमा माग्छु है भनेर यो शब्द प्रभावित प्रयोग गर्नुभएको आरोप पटिआ भन्नेको त छँदैछ आफ्नो ठाउँमा तर सहीलाई सही गलतलाई गलित गलत साबित गर्नुहोस् तपाईँहरूलाई यो जे छ त्यही हाल्नुहोस् मैले जे बोलेको छु होइन त्यही हाल्नुहोस् अन्यथा कट गरेर न नहालिदिनुहोस् होइन त्यही म चाहिँ रिक्वेस्ट गरेको तपाईँलाई उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ आम दर्शकले यति बेला कलाकार साथै समाजको अगुवा एउटा मनिराई हुक्का काकाले जसरी समाजमा भएको कथावस्तुलाई विकृति रूपमा अर्थात् भिलिनको रूपमा प्रस्तुत गर्दै आइराख्दा गलत देखिए तापनि यो भिडियोबाट चाहिँ सकारात्मक छ है भनेर सन्देश दिने प्रयास तपाईँको हो एकदमै मैले चाहिँ पिरको भारी नामक तेली सिरेट अहिले कन्टिन्यू गरिरहेको छु अहिले म आफ्नै व्यस्तताका कारणले गर्दाखेरि अरू टाइम नदिए पिरको भारी भन्ने चाहिँ मैले चाहिँ टाइम दिइरहेको छु होइन अनि त्यसले गर्दाखेरि मेरो नेगेटिभ के भन्छ रोलहरू नेगेटिभहरू भए पनि तर अरू अरू कलाकार साथीहरू तेजेन्द्र परियारदेखि लिएरदेखि लिएर विभिन्न कलाकारहरू चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम पोजिटिभ उ दिनुभएको छ तर कलाकार भएपछि मैले त्यो यो लुक्समा हेरेर चाहिँ यस्तो हो कि भन्दा पनि पनि मैले कुनै भारी कुरा कुनै कुरा चाहिँ कोडालो खनेकोहरू पनि म गर्छु हरेक कुराहरू गर्छु त्यो चाहिँ अन्या नलिनुहोस् होइन प्रत्येक बिहिबार समथिङ आउँछ होला अनि त्यो कुरा चाहिँ तपाईँले जसरी आफ्नो कलाकारको बयान गर्नुभयो कलाकारले सदैव आफ्नो निरन्तरता अगाडि बढाइराखोस् साथै तपाईँ जस्ता व्यक्तिले सरकारलाई समाजलाई पनि खबरदारी गर्दै गरोस् हामी फेरि पनि तपाईँलाई भेट्नेछौँ अहिलेको लागि यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद एकदमै दुई शब्द चाहिँ तपाईँको मार्फत चाहिँ राख्नु पाएँ अनि कर्गा क्षेत्रमा चाहिँ के विभिन्न दुःखेसोहरू भइराखेको हाम्रो र चाहिँ राजनीतिक सम्बन्धी विभिन्न हाम्रो देशमा उठल उठलपुठल भइराखेको कुराहरू पनि एक दुई शब्द राखेको छु त्यसलाई मनन गरेर चाहिँ दर्शकवृनहरूले चाहिँ कसलाई सपोर्ट गर्ने एमआलए काङ्ग्रेस एबिसिडी होइन अहिलेको भइराखेको त्यो कुरा चाहिँ मध्यनजर गरेर चाहिँ मनन गरेर चाहिँ एकदमै मनमा राखेर चाहिँ सपोर्ट गरिदिनु होला त्यति चाहिँ म एकदमै दशमलाई म बिन्ती चढाउन चाहन्छु दर्शकवृणहरूमा र आगामी दिनमा राम्रो चाहिँ तपाईँले पनि भिडियोहरू खोज पत्रकारिता गर्नुहोस् म चाहिँ के के शुभेच्छा गर्न चाहन्छु भने खोज पत्रकारिता चाहिँ दिनुहोस् हाम्रो मात्र पनि लिने होइन एउटा दुःख पाइराखेको मान्छेहरू चाहिँ त्यो चाहिँ खोज पत्रकार पत्रकारिता गर्नु सिक्नुहोस् होइन त्यतिकै पार्टीको कति खर्च गऱ्यो के, के गर्यो भन्ने कुरा चाहिँ नभन्नुहोस् त्यही भन्दै म चाहिँ एकदमै जरी